यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। समानुपातिक बन्द सूचीबाट सिफारिश सांसदहरूको नावली समावेशी समूह बमोजिम सच्याएर पठाउन निर्वाचन आयोगद्वारा दलहरूलाई पत्राचार। गत असोज 12 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता आजदेखि अन्त्य भएको निर्वाचन आयोगद्वारा जानकारी। स्थानीय तहको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति दिलाउने विषयलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र विगत 10 महिनादेखि जारी रूससँगको युद्धको निकासका लागि युक्रेनी राष्ट्रपतिद्वारा कूटनीतिक पहल शुरू। समाचार अब विस्तारमा। निर्वाचन आयोगले समानुपातिक तर्फ स्थान प्राप्त गर्ने राजनैतिक दलहरूबाट बन्द सूचीमा रहेका उम्मेद्वारहरूबाट सिफारिश भएका सांसदहरूको नावली समावेशी समूह बमोजिम सच्याएर पठाउन 2 दिनको समयसहित हिजो पत्राचार गरेको छ। दलहरूलाई आज 4 बजेसम्म सच्याइएको सूची बुझाउन पत्राचार गरिएको समानुपातिक निर्वाचन प्रणालीका प्रवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। प्रतिनिधि सभा तर्फको नाम सिफारिश गर्न यही मक्सिर 24 गते 4 बजेसम्म समय दिएकोमा दलहरूले नावली सिफारिश गरेका थिए। नावली सचिएर प्रतिनिधित्व भई आएपछि आयोगले निर्वाचित भएको घोषणा गर्ने प्रवक्ता वाग्लेले बताउनुभयो। पेश भएका मध्ये कतिपय दलले समावेशी समूहबाट उपयुक्त प्रतिनिधित्व नगराएको, कतिपय दलले प्राप्त स्थान भन्दा बढ़ी स्थानमा सिफारिश गरेको पाइएको आयोगले जनाएको छ। यही मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ मतगणना सकिएपछि आयोगले यही मक्सिर 22 गते थ्रेसहोल्ड कटाउने दलहरूलाई बन्द सूचीमा समावेशी समूह मिलाएर नाम पठाउन पत्राचार गरेको थियो। निर्वाचन आयोगले गत असोज 12 गतेदेखि मुलुकभर लागू गरेको निर्वाचन आचार संहिता आजदेखि लागू नरहने निर्णय गरेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि उक्त आचार संहिता लागू गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सो निर्णयको जानकारी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहमा नयाँ जनप्रतिनिधिले कार्यभार सम्हालेसँगै यसले मुलुकमा जनउत्तरदायी लोकतान्त्रिक अभ्यासलाई थप सबलीकरण गरेको बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो महाधिवेशनको हिजो उद्घाटन समारोहमा उहाँले अबको प्राथमिकता संघीयता र लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय तहले संरचनात्मक सुधार, सुदृढ़ आन्तरिक नियन्त्रण प्रणाली, सेवा प्रणालीमा नवीन प्रविधिको प्रयोग, सम्पत्ति र दायित्व बीचको सन्तुलन, सेवाग्राही केन्द्रित योजना, विकेन्द्रीकरण, तालिम एवं अनुसन्धान तथा नयाँ बजारीकरण रणनीति जस्ता सुधारका विधि अवलम्बन गरी अगाडि बढ़ेमा सुशासनलाई स्थानीय तहमा संस्थागत गर्न सहयोग पुग्ने बताउनुभयो। महासंघ नेपाल भरिका 460 गाउँपालिकाको छाता संगठन हो। 3 दिनसम्म चल्ने महासंघको महाधिवेशन प्रतिनिधिका रूपमा देशभरिका गाउँपालिकाबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष र हरेक जिल्लाबाट 1 जना वडाध्यक्ष वा सदस्य रहने व्यवस्था रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई सही दिशातर्फ लैजाने अभिभारा माओवादीसँग रहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालद्वारा हिजो ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले माओवादीलाई निमिट्यान्न पार्न धेरै शक्ति लागेको समेत बताउनुभयो। अध्यक्ष प्रचण्डले सरकारमा आलोपालो हुने भन्ने कुरा स्पष्ट रहेको र माओवादीलाई देख्न चाहने शक्तिले कमजोर बनाउन खोजे पनि स्थिति त्यस्तो नभएको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीलंकाका लागि नेपाली राजदूत वासुदेव मिश्रलाई मालदिप्सको गैर आवासीय राजदूतमा र अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेललाई न्यूजील्याण्डको गैर आवासीय राजदूतमा समेत नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले पोल्याण्डका राष्ट्रपति एन्ड्रेज डुडा समक्ष गैर आवासीय राजदूतको ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। गत हप्ता बेलभिडियर प्यालेसमा आयोजित समारोहमा राजदूत खड्काले प्रमाणपत्र पेश गर्नुभएको हो। ओहदाको प्रमाणपत्र पेश गरेसँगै भएको भेटवार्तामा नेपाल र पोल्याण्ड बीच द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको जर्मनी स्थित नेपाली दूतावासले जनाएको छ। अन्तर्राष्ट्रिय किसान आन्दोलनको विश्वव्यापी नेतृत्वको स्थायी समितिको बैठक आजदेखि पुस 2 गतेसम्म नेपालमा हुने भएको छ। ललितपुरको गोदावरीमा हुने बैठकमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका लगायत 80 राष्ट्रका किसान संगठनका नेतृत्व तथा प्रतिनिधिको सहभागिता रहनेछ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रका उत्पादन र उत्पादकत्वमा आएको कमी, शक्ति राष्ट्रहरूबीच चलेको युद्धले कृषि क्षेत्रमा देखा परेको असर, जनताका खाद्य सम्प्रभुता अधिकार सुनिश्चित गर्ने, किसानको जीवन र जीविकामा सुधार ल्याउन उनीहरूको आर्थिक रूपान्तरणका विषयमा बैठकमा गहन छलफल गरिने बताइएको छ। वीरगंजका व्यवसायी सुनिल अग्रवाल भारतको छौड़ा दानो रेलवे स्टेशनमा मृत अवस्थामा फेला परेका छन्। वीरगंज महानगरपालिका वड़ा नम्बर 6 माईस्थान निवासी 50 वर्षीय सुनिल कुमार अग्रवाल आज बिहान 4 बजे मर्निङ वाकका लागि घरबाट निस्किएका र दिउँसो अबेरसम्म घर नफर्किएपछि परिवारजनले खोज तलास शुरू गरेका थिए। अग्रवाल बिहान मर्निङ वाकको लागि घरबाट निस्किएको र हिजो साँझसम्म सम्पर्कमा नआएपछि खोज तलास गर्दै जाँदा निजको शव भारतको छौड़ा दानो रेलवे स्टेशनमा भेटिएको समाचार आएसँगै आफूहरू थप पीड़ामा परेको मृतकका आफन्त देवकी प्रसाद अग्रवालले जानकारी दिनुभएको छ। पारिवारिक स्रोतका अनुसार घरबाट निस्किएका अग्रवाल पैदल हिँडेर वीरगंजको मेन रोड हुँदै अलखिया मठसम्म पुगेको र अलखिया मठबाट टेम्पो चढेर भन्सारसम्म पुगी त्यहाँबाट पुनः पैदल हिँड्दै रक्सोल स्थित रेलवे स्टेशन पुगेका थिए। रक्सोलबाट रेल चढेर गइरहेको अवस्थामा अचानक हृदयघात भई निजको छौड़ा दानो रेलवे स्टेशनमा मृत्यु भएको भारतीय प्रहरीले नेपाली प्रहरीलाई जानकारी दिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता निर्मल बुढाथोकीले जानकारी दिनुभयो। नेपाली कच्चा पदार्थको प्रयोग गरेर स्वदेशमा नै टायल उत्पादन शुरू गरिएको छ। यसका लागि बाराको जितपुर सिमारा उपमहानगरपालिका 8 मा उद्योग स्थापना गरिएको छ। लामो समयदेखि विदेशी टायल र हार्डवेयर सामग्री नेपाल ल्याएर देशभर बिक्री गर्दै आएका दुई व्यवसायीले संयुक्त रूपमा उद्योग सञ्चालनमा ल्याएका हुन्। भारतीय उद्योगमा गहिरो अध्ययन गरेपछि नेपाली भूमिमा उद्योग सञ्चालनमा ल्याइएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले 10 महिनादेखि जारी रहेको रूससँगको युद्धको कूटनीतिक निकासका लागि पहल शुरू गर्नुभएको छ। यसै क्रममा राष्ट्रपति जेलेन्स्की हिजो अमेरिकी राष्ट्रपति जो बाइडेन लगायत टर्की र फ्रान्सका राष्ट्रपतिहरूसँग भेट्नु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। राष्ट्रपति जेलेन्स्कीले आफ्नो नियमित भिडियो सम्बोधनमा युक्रेनका मित्र राष्ट्रहरूसँग संवाद जारी रहेको र आगामी हप्ता युक्रेनको पक्षमा केही महत्वपूर्ण नतिजा निस्कने बताउनुभयो। युक्रेनी राष्ट्रपति जेलेन्स्की अमेरिकी राष्ट्रपति बाइडेन, फ्रान्सेली राष्ट्रपति इम्यानुएल मैक्रोन र टर्कीका राष्ट्रपति रसिफ तय्यफ एर्दोगानसँग एकै दिन भेट्नु सामान्य घटनाक्रम नभएको रोइटर्सले उल्लेख गरेको छ। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्।
समानुपातिक बन्द सूचीबाट सिफारिश सांसदहरूको नावली समावेशी समूह बमोजिम सच्याएर पठाउन निर्वाचन आयोगद्वारा दलहरूलाई पत्राचार। गत असोज 12 गतेदेखि लागू भएको निर्वाचन आचार संहिता आजदेखि अन्त्य भएको निर्वाचन आयोगद्वारा जानकारी। स्थानीय तहको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति दिलाउने विषयलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र विगत 10 महिनादेखि जारी रूससँगको युद्धको निकासका लागि युक्रेनी राष्ट्रपतिद्वारा कूटनीतिक पहल शुरू। यसका साथै 9 बजेको समाचार यही सकिन्छ। अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।